नमस्कार, लोक प्रतिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 18 गते शुक्रबार, असोज शुक्ल पक्षको द्वितीया तिथि, अङ्ग्रेजी वर्ष 2024 अक्टोबर 4 तारिक, सूर्योदय बिहान 5:58 सूर्यास्त बेलुका 5:46 चित्रा नक्षत्र परेको छ। बालवकरण वैधृति युग, चन्द्रमा तुला राशिमा प्रवेश गरिसकेका छन्। अब लागौँ राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, सन्तान यी सबै कुराहरूको लागि आजको चन्द्रमा निकै शुभ रहेको छ। आफ्नो प्रत्यक्ष शत्रुको हो भनेर थाहा पाउने पनि बेला यही नै हो। तपाईँका लागि आजको चन्द्रमा निकै शुभ फलदायी छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग, ऋण, शत्रु, बाधा बन्धनबाट मुक्त भएर केही खुसी र सन्तोषको सास फेर्न पाउने दिन बनेको छ। चन्द्रमा आज तपाईँको पक्षमा छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पेटको स्वास्थ्यका लागि चन्द्रमा कमजोर छ। यसका अतिरिक्त प्रेमका लागि, अध्ययन अध्यापन, सन्तानका लागि, तपाईँका धर्मका लागि, खुसीका लागि आजको चन्द्रमा निकै सपोर्टिभ छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन चञ्चल हुन्छ, चन्द्रमा पनि चञ्चल, चञ्चल मनमा, चञ्चल चन्द्रमा बस्दाखेरि मन अत्यधिक चञ्चल हुने र स्थिरता नआउने सम्भावना बनेको छ। सो मनलाई स्थिर बनाउनका लागि, शान्त भएर काम गर्नका लागि चाहिँ मेडिटेसन, योगाको सहायता लिनुहोला, घरायसी काम गर्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमाले तपाईँको आज भाग्यको घरमा देखिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको उन्नति हुनेछ, विजय हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूले आज बोल्दा र खर्च गर्दा ध्यान दिनुपर्छ। मुखमा बसेको चन्द्रमाले अलिकति बोलिङमा लगाम हुन दिँदैन, जसका कारण पैतृक सम्पत्तिदेखि लिएर सम्बन्धसम्म बिग्रिन सक्छ, ध्यान दिनुपर्छ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा लग्नमा छ। मनमा सद्बुद्धि, सद्विचार, सद्विवेक आउने सम्भावना बनाएको छ चन्द्रमाले। यो चन्द्रमालाई ज्योतिषमा निकै शुभ मानिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूले विशेष ध्यान दिनुहोला, चन्द्रमा 12 भावमा अर्थात् अनावश्यक खर्चको ठाउँमा छ। अनावश्यक खर्चको ठाउँमा बसेको चन्द्रमाले तपाईँलाई अनावश्यक खर्च, अनावश्यक यात्रा, अनावश्यक दुःख यी सबै कुराहरू अनावश्यक दिन्छ। त्यसो हुनाले राम्रोसँग क्यालकुलेसन गरेर मात्रै अगाडि बढ्नुहोला। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय, सेयर मार्केट, प्रेम, सन्तान यी सबैका लागि आज तपाईँको चन्द्रमा निकै शुभ भएर बसेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा 10 भावमा छ। कर्मस्थानको चन्द्रमाले सरकारी काम कारवाहीहरू रोकिएका छन् भने पनि ती कम्प्लिट गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको मान उन्नति, पदोन्नति, बढुवा मर्यादा क्रममा माथि जाने सम्भावना पनि बनेको छ। चन्द्रमा निकै शुभ मानिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा 9 भावमा छ। भाग्यस्थानको चन्द्रमाले भाग्योदयको सम्भावना बनेको छ। तीर्थयात्रा या मन्दिर दर्शनको पनि योग बनेको छ। दुर्गा पक्ष चलिरहेको छ, मन्दिर दर्शन गर्नु निकै राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशिहरूले यात्रामा चाहिँ निकै ध्यान दिनुपर्छ, चिसोबाट र पानीबाट जोगिनुपर्छ। चन्द्रमा आज अलिकति कमजोर भएर बसेको छ। राशिफलमा जे जस्ता कुराहरू रहे तापनि यहाँहरूको दिन शुभ रहोस्। जय महाकाली।